association with Bodhi Bajatatha Red Sahakari Sastha Limited, Unnati ka lagi Santi, Samriddhi ka lagi Bodhi. K&K International College, New Baneswar, Kathmandu. नमस्कार, बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। 2566 बुद्ध जयन्ती मनाउन लुम्बिनीमा भव्य तयारी हुँदै विशिष्ट पाहुनाको आगमन हुने मायादेवी मन्दिर बेहुली घर जस्तै सिंगारिन्दा लुम्बिनी क्षेत्र नै झिलिमिली। जेठ 2 गते बुद्ध जयन्ती कि बुद्ध पूर्णिमा भन्ने विषय बहसमा आउँदै जेठ 2लाई बुद्ध जयन्ती भनेकोमा लुम्बिनी विकास कोषका सल्लाहकार प्राध्यापक डाक्टर नरेशमान वज्राचार्यको आपत्ति। बुद्ध जयन्तीको अवसरमा काठमाडौँका बिहारमा रक्तदान तथा स्वास्थ्य शिविर कार्यक्रमको आयोजना। धर्मकीर्ति बिहारमा स्वर्गीय धम्मावती गुरुमाद्वारा परित्राण पाठ सम्पन्न। काठमाडौँको भ्रिकुटी मण्डपस्थित बुद्ध विहारमा साप्ताहिक अभिधम्म पाठ सुरु। श्रद्धेय भिक्षु कन्यासार महास्तवीरबाट अभिधम्म पाठ बारेमा धर्मदेशना। र बुद्ध जयन्तीको अवसरमा रुसको क्लामिकिया क्षेत्रमा रहेको सुनको बुद्ध मूर्तिमा वृहत ध्यान तथा दीप प्रज्वलन गरिने कार्यक्रममा रुसी राष्ट्रपति पुटिनलाई पनि गरियो आमन्त्रण। अब समाचार विस्तारमा। 2566 बुद्ध जयन्तीको तयारी लुम्बिनीमा भव्य रूपमा भइरहेको छ। जेठ 1, 2 र 3 गते हुने मुख्य कार्यक्रमहरूको लागि तयारी लगभग पूरा भएको छ। लुम्बिनीमा सबैको आकर्षणको केन्द्र रहेको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन तथा ध्यान केन्द्र अनि मायादेवी मन्दिर सिङ्गारिएर अहिले झिलिमिली पारिएको छ। एक रिपोर्ट। लुम्बिनी विकास कोषको आयोजनामा 2566 बुद्ध जयन्ती लुम्बिनीमा भव्य रूपमा मनाउने तयारी भइरहेको छ। 3 दिनसम्म राष्ट्रिय पर्वका रूपमा मनाइने बुद्ध जयन्तीलाई जेठ 2 गते ऐतिहासिक बनाउने तयारी कोषको रहेको छ। कोषका सम्पूर्ण पदाधिकारी अहिले दिनरात नभनी यसमै लागिरहेका छन्। बाँकी काम पूरा गर्नेदेखि भएका कामको अनुगमनमा पदाधिकारी खटिएका देखिन्छन्। नेपाल र भारतका प्रधानमन्त्रीबाट विश्वका लागि नयाँ सन्देश दिने तयारी गरिएको छ। मुख्य कार्यक्रम स्थल अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन तथा ध्यान केन्द्र तथा मायादेवी मन्दिर लगायतका मुख्य ठाउँहरूमा अहिले विशेष तयारी गरी झिलिमिली पारिसकिएको छ। मुख्य हल भित्र र बाहिर अनि आसपासका ठाउँदेखि हल प्रवेश गर्ने ठाउँसम्म पारिएको तयारीले साँझको समय यो ठाउँ निकै झिलिमिली देखिएको छ। त्यति मात्र होइन, यतिखेर मायादेवी मन्दिरदेखि मन्दिर पुग्ने बाटोलाई समेत विशेष झिलिमिली बनाइएको छ। झट्ट हेर्दा मायादेवी मन्दिर अहिले बेहुली घर जस्तै सिङ्गारिएको छ। मायादेवी मन्दिर आसपासदेखि लुम्बिनी उद्यान क्षेत्रका मुख्य ठाउँहरूलाई साँझको समयमा हेर्दा निकै मनमोहक देखिन्छ। भारतको बोधगयाबाट ल्याइएको बोधि वृक्षमा जल सिञ्चन गर्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जानुहुने भएकाले त्यहाँ जाने बाटोलाई पनि झिलिमिली बनाउने गरी तयारी थालिएको छ। त्यति मात्र नभई लुम्बिनी विकास कोषले लुम्बिनीका महत्त्वपूर्ण सम्पदाहरूको जानकारी दिने गरी QR कोड पनि प्रचलनमा ल्याएको छ। मायादेवी मन्दिर, अशोक स्तम्भ, मायादेवी पवित्र उद्यान, पुष्करणी पोखरी लगायत 12 क्षेत्र तथा रामग्राम तिलौराकोट गरी 16 सम्पदा स्थललाई QR परीक्षणको रूपमा राखिएको छ। यसबाट पर्यटकले यहाँको सम्पदा बारेमा आधिकारिक र प्रामाणिक जानकारी पाउन सक्ने लुम्बिनी विकास कोषले जनाएको छ। ती बौद्ध सम्पदाहरू बारेमा पथ प्रदर्शक तथा गाइडहरूले थरी थरीका माध्यमबाट जानकारी दिँदा पर्यटकमा भ्रम सिर्जना भएकाले त्यसो हुन नदिने QR कोड प्रचलनमा ल्याइएको कोषले जनाएको छ। कोषको यस प्रयासबाट स्वदेशी तथा विदेशी पर्यटकले लुम्बिनीमा रहेका महत्त्वपूर्ण सम्पदाहरू बारेमा सही र तथ्य जानकारी पाउने विश्वास गरिएको छ। न्यूज डेस्क, बोधी टेलिभिजन।
बुद्ध जयन्तीको तयारी बारेमा थप जानकारी दिन हाम्रा संवाददाता हरि लोहनी अहिले लुम्बिनीमा हुनुहुन्छ। हरिजी, बुद्ध हजुर चन्द्रकलाजी, यति बेला हामी भगवान गौतम बुद्धको जन्म भएको पवित्र स्थल यो मायादेवी मन्दिर परिसरमा छौँ, जहाँ भगवान बुद्धको आजभन्दा 2646 वर्ष अघि जन्म भएको थियो र उहाँको महापरिनिर्वाण भएको दिनदेखि 2566 वर्षको बुद्ध जयन्ती मनाउन यहाँ भव्य तयारी गरिएको छ। आगामी जेठ 1, 2 र 3 गते राष्ट्रिय पर्वको रूपमा नेपाल सरकारले बुद्ध जयन्ती मनाउन घोषणा गरिसकेको छ र यहाँ भएको भव्य तयारी मेरो पृष्ठभूमिमा यो मायादेवी मन्दिर सिङ्गारिएबाट पनि प्रष्ट हुन सक्छ र हामीले केही दिनदेखि निरन्तर रूपमा यो बुद्ध जयन्ती मनाउनको लागि लुम्बिनी विकास कोषले गरिरहेको तयारीबारे पनि रिपोर्टिङ गरिरहेका छौँ। साथै हाम्रो नियमित प्रत्यक्ष प्रसारणमा पनि यो मायादेवी मन्दिर परिसर यहाँ भइरहेका गतिविधिहरू देखाइरहेका छौँ। अहिले यो मायादेवी मन्दिर झलमल्ल पारिएको छ, उसै त यो भगवान बुद्धको पवित्र जन्मभूमि, यसको महत्ता शब्दमा वर्णन गर्न सकिँदैन। यहाँ जेठ 1 गते कार्यक्रम हुन्छ, 2 गते बुद्ध जयन्तीको मुख्य दिन हो, त्यो दिन बिहानै यहाँ नियमित पूर्णिमामा हुने गरे जस्तै पूर्णिमाको पूजा हुनेछ। त्यसै गरी त्यसपछि औपचारिक रूपमा 11 बजेतिर यहाँ हाम्रो छिमेकी देश भारतका प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको भ्रमण गर्ने कार्यक्रम रहेको छ, यसबारेमा सार्वजनिक घोषणा भइसकेको छ। र हाम्रा प्रधानमन्त्री शेरबहादुर देवबाज्यू, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देवबाज्यूले प्रधानमन्त्री नरेन्द्र मोदीज्यू, भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूसँगै बुद्ध पूजामा सहभागी हुनुहुनेछ। साथै जेठ 2 गते मुख्य दिनको कार्यक्रमको रूपमा अन्य जानकारी हामीले पाए अनुसार सम्माननीय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले मन्दिरभित्रको पूजापाठपछि अशोक स्तम्भ अगाडि, यो पृष्ठभूमिमा हामी देख्न सक्छौँ अशोक स्तम्भ, यस स्थलमा दीप प्रज्वलन गर्नुहुनेछ र त्यसपछि सन् 2014 डिसेम्बर 10 तारिकमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूकै सदाशयमा बोधगया, जहाँ भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभएको थियो, बोधगयामा रहेको बोधि ट्रीको बेर्ना निकालेर यो मायादेवी मन्दिरको प्राङ्गणमा यहाँ रोपिएको छ। त्यो बोधि वृक्षको बेर्नामा जलसिञ्चन गर्नुहुनेछ। त्यसपछि भारत सरकारको प्रोजेक्ट छ, आइबिसी अर्थात् इन्टरनेसनल बुद्धिस्ट कन्फेडरेसनको एउटा प्रोजेक्ट छ, यो लुम्बिनी उद्यान परिसरभित्र नै त्यहाँ हुने विहार निर्माणको शिलान्यास गर्ने कार्यक्रम रहेको छ। त्यसपछि 2 गते अपराह्न यहाँ बनेको इन्टरनेसनल मेडिटेसन हल छ एउटा, त्यस हलमा औपचारिक कार्यक्रम हुनेछ, बुद्ध जयन्ती सम्बन्धी औपचारिक कार्यक्रम हुनेछ, जहाँ नेपाल र भारतका विशिष्ट व्यक्तिहरूको सहभागिता हुनेछ। त्यस कार्यक्रमको लागि पनि भव्य तयारी गरिसकिएको छ, हामीले विभिन्न रिपोर्टहरूमा नियमित रूपमा प्रसारण गर्दै आए जस्तै त्यस कार्यक्रममा विशिष्ट अतिथिहरूको सहभागिता सहित औपचारिक समारोह हुनेछ। चन्द्रकलाजी, विकास कोषका सल्लाहकार प्राध्यापक डाक्टर नरिसमान वज्राचार्यले जेठ 2 बुद्ध जयन्ती भनेकोमा आपत्ति जनाउनु भएको छ। 2566 बुद्ध जयन्ती अहिले देशभर मनाउने तयारी भइरहेको छ। लुम्बिनी विकास कोषले बुद्ध जयन्तीलाई राष्ट्रिय पर्वका रूपमा 3 दिनसम्म मनाउने तयारी अन्तिम चरणमा पुर्याएको छ। त्यही अनुसार अहिले देशभरका विहार, गुम्बा तथा स्तूपाहरू लगायत विभिन्न ठाउँमा विभिन्न कार्यक्रमको आयोजना गरी बुद्ध जयन्ती मनाउने क्रम जारी रहेको छ। बुद्ध जयन्ती मनाउने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी समेत लुम्बिनी आउने कार्यक्रम रहेको छ।
2566 औं बुद्ध जयन्ती मनाउन सरकारले जेठ 2 गते सार्वजनिक बिदा पनि दिएको छ। यसरी बुद्ध जयन्ती मनाउने क्रम तीव्र रूपमा अघि बढिरहेका बेला लुम्बिनी विकास कोषका सल्लाहकार प्राध्यापक डाक्टर नरेशमान वज्राचार्यले जेठ 2 गतेलाई बुद्ध जयन्ती भनिएकोमा आपत्ति जनाउनु भएको छ। उहाँले जेठ 2 गते बुद्ध जयन्ती नभई बुद्ध पूर्णिमा भएको बताउनुभयो। यो बुद्ध जयन्ती होइन, बुद्ध जयन्ती भन्न मिल्दैन, किनभने जयन्तीको अर्थ भयो जस्तै पृथ्वी जयन्ती, महेन्द्र जयन्ती, जो परलोक भइसकेपछि त्यसलाई याद गरेर मनाउने, डेथ एनिभर्सरी अङ्ग्रेजीमा बुद्ध जयन्ती भन्न मिल्दैन। उत्सव भए भनेको चाहिँ नि बर्थ डे होइन, जन्म उत्सव, त्यो जीवित व्यक्तिको मनाइन्छ, जयन्ती मरेको व्यक्तिको मनाइन्छ। अब यो जुन वैशाख पूर्णिमाको दिन छ त्यो जन्मको दिन मात्र पनि होइन, त्यो महापरिनिर्वाणको दिन पनि हो। त्यसर्थ जयन्ती शब्दबाट महापरिनिर्वाणको दिनलाई सङ्केत गर्दछ भने जन्मलाई सङ्केत गरेन। फेरि बुद्धत्व प्राप्त गरेको पनि दिन भनेर हामी दावी गरिरहेछौँ, त्रिसंयोगको दिन भनिरहेछौँ, त्यसलाई पनि यसले यो शब्दले कभर गर्न सकेन। जस्तो तपाईँको न्युज कभरमा राम्रो पुरा कभर भएन भने जस्तै यो जयन्ती शब्दले यो कभर गर्दैन भन्ने मेरो बुझाइ हो। डाक्टर नरेश हजुर, आफ्नो तर्कलाई अरू वक्ताभन्दा फरक देखाउन खोज्दै हुनुहुन्छ या बुद्ध जयन्ती शब्द नै यो आपत्तिजनक हो? यो जयन्ती शब्दमै आपत्तिजनक हो, यो प्राज्ञिक कुरा हो। यो जयन्ती शब्दले उदाहरण दिएँ, पृथ्वी जयन्ती, महेन्द्र जयन्ती, उहाँहरूको चाहिँ नि मृत्यु भएको दिनलाई मनाइरहेको अवस्था हो, कुरा हो त्यो। तर सरकारले त आधिकारिकता दियो नि त बुद्ध जयन्तीको दिन भनेर, सार्वजनिक विधा नै दिएछ। के सरकारमा बस्ने पदाधिकारीहरू अबुझ भएर, अनपढ भएर, नजानेर चाहिँ जेठ 2 चाहिँ बुद्ध पूर्णिमा अथवा बुद्ध जयन्ती भनेको? म कुनै व्यक्ति विशेषलाई, संस्था विशेषलाई यस्तो आरोप लगाउन चाहन्न, तर हामी प्राय व्यक्ति धार्मिक व्यक्तित्व व्यक्ति भएको हुनाले शब्दको पनि अर्थ हामीले अर्थ्याउनु पर्दछ। लुम्बिनी स्थित नेपाल बज्रयान महाविहारका चक्रेश्वर समेत रहनुभएका वज्राचार्यले बुद्ध जयन्ती र बुद्ध पूर्णिमाको महिमा फरक भएकाले सचिन्नु पर्ने धारणा राख्नु भएको छ। आगामी बुद्ध जयन्ती र नेपाल बज्रयान महावीरको उद्देश्य सहित बुद्ध जयन्तीको सेरोफेरोमा उहाँसँग गरिएको विशेष कुराकानी शनिबार साँझ 7:30 र आइतबार बिहान 8 बोधी टेलिभिजनबाट प्रसारण हुने बोधी विशेषमा हेर्न सक्नुहुनेछ। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। 2566 बुद्ध जयन्तीको अवसरमा धर्मकीर्ति बिहारमा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। धर्मकीर्ति बिहारमा भएको कार्यक्रममा विभिन्न भन्ते गुरुमा तथा उपासक उपासिका लगायत 40 रक्तदान गर्नुभएको छ। बिहारमा प्रत्येक वर्ष बुद्ध जयन्तीभन्दा अघिल्लो शनिबार रक्तदान कार्यक्रम हुँदै आएको यो 39 पटक हो। अघिल्ला वर्षहरूमा कोरोना महामारीका कारण रक्तदान कार्यक्रम रोकिएकोमा यो सालबाट पुनः सुरु भएको हो। धर्मकीर्ति बिहारमा हरेक वर्ष विभिन्न पूजा पाठ तथा दान कार्यक्रम धर्मपूजा निरन्तर हुँदै आइरहेको छ। बिहारका प्रमुख श्रद्धेय धम्मावती गुरुमाले परित्राण पाठ गर्नुभएपछि रक्तदान कार्यक्रम सुरु भएको थियो। रक्तदान मानवीय कार्य भएकाले विभिन्न अस्पतालहरूमा उपचाररत बिरामीहरूलाई रगत व्यवस्थापनमा समस्या नहोस् भनेर धर्मकीर्ति बिहारले हरेक साल रक्तदान कार्यक्रम गर्दै आएको आयोजकहरू बताउनुहुन्छ। रक्तदान पनि एउटा मानवीय कार्य हो र रक्तदानले विभिन्न अस्पतालहरूमा उपचाररत बिरामीहरूलाई रगत आवश्यक पर्दाखेरि दिनुपर्ने, उहाँहरूलाई रगतको व्यवस्थापनमा सजिलो होस् भनेर यतापट्टि पनि सामाजिक कार्यमा पनि उहाँहरूले यो धर्मकीर्ति बिहारले चाहिँ रक्तदान कार्यक्रम गर्दै आउनुभएको छ। यो हरेक साल बुद्ध जयन्तीभन्दा अघिल्लो शनिबार हुन्छ। 77 र 78 सालमा कोभिडको कारणले गर्न हामीले गर्न सकेनौँ। यसपालि अहिले यो कोभिड कम भएको, सरकारबाट कुनै पनि यो लकडाउनहरू कुनै पनि नभएको अवस्थामा हामी गर्नुपर्छ भनेर यसपालि हामी यो बुद्ध जयन्ती पछि भयो, यो अघिल्लो शनिबार हामीले आज गऱ्यौँ। हामीले चाहिँ यो धर्मकीर्ति बिहार स्वास्थ्य कमिटी अन्तर्गत रक्तदानको कार्यक्रम आज हुँदैछ होइन, त्यस उपलक्ष्यमा सबै हाम्रो नेपालका सबै जनतामा बधाई र शान्तिको कामना गर्दै
यहाँ आज रक्तदान में आइराख्नु हुने सबैको पनि शान्ति र शुभकामना दिन चाहन्छु। बुद्ध धर्ममा कुनै पनि वस्तुको दानलाई महत्त्वपूर्ण कर्म मानिन्छ। बोधिसत्वहरूले पनि यसरी नै दान दिनुभएकाले आफूले पनि इच्छा लागेर रक्तदान गरेको भन्ते पञ्जोत बताउनुहुन्छ। मोदी गुरुमाले भन्नुभयो जस्तै बोधिसत्वले पनि आफ्नो मासुहरू पनि दान दिएथ्यो त्यो बगिनीलाई, आफ्नो त्यो बच्चाहरूलाई पनि खाओस् भनेर। त्यो पनि एकदम धेरै धेरै कथाहरू छ त्यो दान पारमीमा, पढ्दै पढ्दै गयो भने देखिन्छ। अनि यसरी दान दिनु भनेको नि एउटा राम्रै हो, बोधिसत्वहरूले नि गइरहेको बाटो हो, दान पनि दिनु आवश्यक छ। धर्मकीर्ति बिहार स्वास्थ्य कमिटी अन्तर्गत भएको रक्तदान कार्यक्रममा श्रद्धेय धम्मावती गुरुमाद्वारा महापरित्राण पाठ तथा दान कार्यक्रम भएको थियो। त्यस्तै बुद्ध जयन्तीकै अवसरमा आनन्दकुटी बिहारमा पनि वैशाख 26 गतेबाट स्वास्थ्य शिविर जारी रहेको छ। यहाँ पनि विभिन्न खाले स्वास्थ्य सेवा उपासक उपासिकाहरूको लागि दिइएको छ। 66 बुद्ध जयन्तीको उपलक्ष्यमा पनि हामीले यस आनन्दकुटी बिहारमा जुन सेवा प्रदान गर्दै आइराखेको निःशुल्क अकमञ्च स्वास्थ्य शिविर हरेक वर्ष हामीले एकचोटि सेवा दिएर आइराखेको छु। जुन यो स्वास्थ्य शिविर हामीले बुद्ध जयन्तीको उपलक्ष्यमा नै सञ्चालन गर्दै आइराखेको छु। यो कार्यक्रम हरेक वर्ष 7 दिनको रूपमा, निरन्तर 7 दिनको रूपमा हामीले सेवा प्रदान गर्दै आइराखेको छु। जुन यो स्वास्थ्य शिविर बुद्ध जयन्तीको अघिल्लो दिनमा समापन गर्दै आइराखेको छु। धेरै भक्तजन र उपासक उपासिकाहरूको लागि सहज होस् भनेर आनन्दकुटी बिहारले स्वास्थ्य शिविर कार्यक्रम आयोजना गरेको श्रद्धेय धम्म मूर्ति महास्तवीरले जानकारी दिनुभयो। निःशुल्क स्वास्थ्य शिविर पनि सञ्चालन गर्दै आइरहेका छौँ। त्यसमध्ये यो फ्री अकुपञ्चर क्याम्पेन पनि एउटा हो, जुन साप्ताहिक रूपमा हुने गर्दछ र धेरैभन्दा धेरै बिरामीहरूलाई यसले फाइदा पनि गरेको देखिन्छ। 100 देखि 150 जना बिरामीहरू प्रत्येक दिन यस स्वास्थ्य शिविरबाट लाभ उठाइराखेका छन्। बिहारमा भइरहेको साताव्यापी उक्त स्वास्थ्य शिविर आइतबार सम्पन्न हुनेछ। बुद्ध जयन्तीको अवसरमा देशभर यस्ता विभिन्न कार्यक्रमहरू भइरहेका छन्। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। 2566 बुद्ध जयन्तीकै अवसरमा काठमाडौँको भ्रिकुटी मण्डपमा बुद्ध बिहारमा साप्ताहिक अभिधम्म पाठ सुरु भएको छ। बुद्ध बिहारमा शनिबारबाट सुरु भएको साप्ताहिक अभिधम्म पाठमा श्रद्धेय भिक्षु पन्यासार महास्तवीरबाट अभिधम्म पाठबारेमा धर्मदेशना भएको थियो। कार्यक्रममा पाठ एकको धम्म सङ्गिनी पाठ भन्तेहरू तथा उपासक उपासिकाहरूबाट सामूहिक रूपमा भएको थियो। बुद्ध धर्ममा अभिधम्म पाठ महत्त्वपूर्ण हुने बुद्ध बिहारका प्रमुख श्रद्धेय कोडन्य महास्तवीरले जानकारी दिनुभयो। 2666 बुद्ध पूर्णिमा, वैशाख पूर्णिमा स्वायापुनिको उपलक्ष्यमा सम्पूर्ण बोधि टेलिभिजन हेरिरहनुभएका दाता महानुभावहरू, दर्शकवृन्द सबैलाई मङ्गल मैत्रीपूर्ण आशिका सहित सुस्वास्थ्य कामना गर्दछु। अभिधर्म पिटक जुनमा विशेषतः चित्त सम्बन्धी यसमा कुराहरू समाहित गरिएका हुन्छन्। हामी सरल रूपमा त चित्त मन भन्छौँ। जुन मनका कुराहरू कुशल चित्त अकुशल चित्तको रूपमा, जसलाई हामी विपाक चित्तको रूपमा, क्रिया चित्तको रूपमा पनि यसलाई हामी परिभाषित गर्न सक्छौँ भने, चित्तका विभक्ति जुन यसलाई चाहिँ यसलाई जुन विभाजन गरिएको छ, चित्तलाई विभिन्न भागमा जुन अर्थ्याइएको छ, लोभ द्वेष मोह भन्छौँ, ये के कति प्रकारका छन् भन्ने कुराहरू यसमा स्पष्ट रूपमा औल्याइएको हुन्छ। अभिधम्म पाठमा सहभागी हुनुभएका उपासक तथा उपासिकाहरूले पाठ गर्दा सुस्वास्थ्य र दीर्घायुको कामना गरिने भएकाले यो पाठको महत्त्व रहेको बताउनुभयो।
अभिधर्म पाठहरू बिहारहरू आउनु चाहिँ हाम्रो लागि धेरै राम्रो हो, किनभने बुद्ध हाम्रै नेपालमा जन्मेको हो र हामीले चाहिँ यसको चाहिँ कीर्तिहरू सबै संसारहरूमा फैलाउनु पर्छ र बुद्धको पथमा चाहिँ हामी जानुपर्ने चाहिँ अहिलेको युवाहरू, पहिलाको भन्दा पनि अहिलेको युवाहरू जो चाहिँ हामी बुद्धको पथमा लागेर चाहिँ धर्म कर्ममा चाहिँ लाग्नुपर्ने जस्तो लाग्छ। यो पास गऱ्यो भने रोग दशा दुःख भय सबै हटेर जान्छ भन्ने लागेको सुनेको मैले है। बुद्ध धर्म परम्परा अनुसार शुभ कार्य तथा स्वास्थ्यको कामना गरिँदा बिहारहरूमा अभिधम्म पाठ गर्ने गरिन्छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसको क्लामिकिया क्षेत्रमा रहेको विशाल बुद्ध मूर्तिमा बुद्ध जयन्तीका अवसरमा वृहत ध्यान तथा दीप प्रज्वलनको कार्यक्रम गरिने भएको छ। आप्रवासीहरूको बाहुल्यता रहेको यस क्षेत्रमा रहेका बौद्ध धर्मावलम्बीहरूले यस बुद्ध मूर्तिमा प्रत्येक दिन बौद्ध परम्परा अनुसार पूजा पाठ र दीप प्रज्वलन गर्ने गर्दछन्। बुद्धका अनुयायीहरूले पछिल्लो समय युक्रेनसँगको युद्ध अन्त्य होस् भन्ने कामनाका साथ दीप प्रज्वलन गर्ने गरेका छन्। बुद्ध जयन्तीको अवसरमा हुने वृहत दीप प्रज्वलन कार्यक्रममा उनीहरूले राष्ट्रपति भ्लादिमिर पुटिनलाई पनि सहभागी हुन निमन्त्रणा गरिएको बताइएको छ। यसअघि पनि यस मूर्ति संरक्षण समितिको तर्फबाट सन्देश पठाउँदै युद्ध अन्त्यको पहल गर्न पुटिनलाई आग्रह गरिएको थियो। रुसले सन् 2018 क्लामिकिया क्षेत्रमा बुद्धको विशाल मूर्ति बनाएको थियो। सुनको यो बुद्ध मूर्तिलाई युरोपकै सबैभन्दा अग्लो भनिएको छ। यो मूर्ति 12.5 मिटर अग्लो छ भने यसको तौल 30 टन रहेको छ। करिब 2,75,000 जनसङ्ख्या भएको क्लामिकिया क्षेत्र बौद्ध धर्मावलम्बी बाहुल्य क्षेत्र हो। यस क्षेत्रमा रहेका बिहार तथा गुम्बाहरूमा प्रत्येक वर्ष बुद्ध जयन्ती धुमधामका साथ मनाउने गरिन्छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। 2566 बुद्ध जयन्ती मनाउन लुम्बिनीमा भव्य तयारी हुँदै विशिष्ट पाहुनाको आगमन हुने माईदेवी मन्दिर बेहुली घर जस्तै सिंगारिँदा लुम्बिनी क्षेत्र नै झिलिमिली। जेठ 2 गते बुद्ध जयन्ती कि बुद्ध पूर्णिमा भन्ने विषय बहसमा आउँदै जेठ 2 बुद्ध जयन्ती भनिएकोमा लुम्बिनी विकास कोषका सल्लाहकार प्राध्यापक डाक्टर नरेशमान वज्राचार्यको आपत्ति। बुद्ध जयन्तीको अवसरमा काठमाडौँका बिहारमा रक्तदान तथा स्वास्थ्य शिविर कार्यक्रमको आयोजना। धर्मकीर्ति बिहारमा श्रद्धेय धमावती गुरुमाद्वारा परित्राण पाठ सम्पन्न। काठमाडौँको भ्रिकुटी मण्डपस्थित बुद्ध विहारमा साप्ताहिक अभिधम्म पाठ सुरु। श्रद्धेय भिक्षु पन्यासार महास्थवीरबाट अभिधम्म पाठ बारेमा धर्मदेशना। र बुद्ध जयन्तीको अवसरमा रुसको क्लामिकिया क्षेत्रमा रहेको सुनको बुद्ध मूर्तिमा वृहत ध्यान तथा दीप प्रज्वलन गरिने कार्यक्रममा रुसी राष्ट्रपति पुटिनलाई पनि गरियो आमन्त्रण। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम बोधी TV.TV, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सर्वमङ्गलम्।